प्रधानमन्त्रीज्यूबाट चाहिँ अब गरिब निवारण कोषलाई अगाडि कसरी लिएर जाने, यसका वित्तीय स्रोतहरूलाई कसरी विस्तार गर्ने भन्ने विषयमा एउटा चाहिँ 5 मन्त्रालय संलग्न भएको एउटा चाहिँ टास्क फोर्स गठन गर्ने कुरो भएको छ। त्यसमा प्रधानमन्त्री तथा मन्त्रीपद सचिवालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, कानुन मन्त्रालय र सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयबाट सचिवहरू संलग्न गरेर र हाम्रो यो गरिबी निवारण कोषबाट पनि एकजना प्रतिनिधि रहने गरी एउटा चाहिँ टास्क फोर्स गठन गर्ने कुरो भएको छ। त्यो टास्क फोर्सले भविष्यमा गरिबी निवारण कोषका चाहिँ कार्यक्रमका प्राथमिकता के भने भविष्यमा यसको स्रोतका चाहिँ मुख्य आधारहरू के भने र यसको सङ्गठनात्मक स्वरूप के भने भन्ने विषयमा चाहिँ छलफल गराउने अगाडि बढाउने यसको कार्यक्रम र यसका चाहिँ स्रोतका उपायहरूलाई विविधीकरण गरेर जाने भन्ने कुराहरू भएको छ। र यस सम्बन्धमा हामी सेप्टेम्बर महिनामा अर्थात् आजबाट करिब 3 हप्तापछि चाहिँ गरिबी निवारण कोषको भविष्यको रणनीति सम्बन्धमा हाई लेभल स्टेक होल्डर मिटिङ गर्दैछौँ र नोभेम्बर महिनामा गएर नेपालमा खास गरेर यो ह्यान्डिक्राफ्ट उद्योगलाई प्रवर्धन गर्नको निम्ति सामान्य प्रधानमन्त्रीजीको चाहिँ प्रमुख आतिथ्यमा एउटा अन्तर्राष्ट्रिय स्तरको ह्यान्डिक्राफ्टहरूको बिक्री प्रदर्शनी तथा नीति निर्माण सम्बन्धी गोष्ठी गर्ने पनि निर्णय। गरिबी निवारण कोष अन्तर्गत अहिले समुदायलाई सशक्तिकरण गर्ने भनेर करिब 15 अरब रुपियाँको सामाजिक भौतिक कोष सिर्जना भएको छ र यी सबै यस्ता खालका गरिबी निवारण कोषका जुन संस्थाहरू छन् यी चाहिँ 33,000 पुगेको अवस्था छ। यी 33,000 सामुदायिक संस्थाहरूलाई गाउँपालिका र नगरपालिकामा चाहिँ दर्ता गराएर गाउँपालिका नगरपालिकासँग कार्यक्रमहरू समन्वय गरेर लैजाने भन्ने एउटा निर्णय भएको छ।